गरीब भएर जन्मनु पाप होइन, गरिबै भएर मर्नु पाप हो। अपराधी कुनै पनि हालतमा अङ्ग नपाओस्। एकजना मारे पनि हत्यारा, दसजना मारे पनि हत्यारा, मेरो बाटोमा कहाँ बढ्ने कोसिस नगर, तेरो पनि भोलि समाचार आउला अखबारमा। भन् तँलाई कति पर्सेन्ट चाहियो? 100%। मान्छे एकै दिनमा बुद्ध बन्न सक्छ, एकै दिनमा अङ्गुली माल बन्न सक्छ, राम बन्ने कि रावण बन्ने, कंस बन्ने कि कृष्ण बन्ने, अर्जुन बन्ने कि दुर्योधन बन्ने, राधा बन्ने कि पुतना बन्ने, मान्छेलाई एक दिनको निर्णयले गराउँछ। एउटा कुरा याद राख साथी, जिन्दगीमा सबभन्दा गरुङ्गो चिज यो खाली पकेट हुन्छ। Yeah!